हेलो, कसैलाई राति सुत्दाखेरि एकदम घुर्ने बानी हुन्छ, जसलाई हामीले इङ्ग्लिसमा स्नोरिङ पनि भन्छौँ। यसले गर्दाखेरि सँगै सुत्ने पार्टनरलाई एकदम डिस्टर्ब हुन्छ। यसको पनि अकुप्रेसर पोइन्ट छ। यो पोइन्ट चाहिँ नि हाम्रो यो हातमा छ होइन। यो हातको यो पोइन्ट चाहिँ नि नोजको टिपमा राख्ने। यसरी टिपमा राखेर जुन मिडल फिङ्गरले चाहिँ नि हाम्रो टाउकोमा छुन्छ, यो पोइन्टलाई मसाज गर्ने। जसको घुर्ने बानी छ उसको आफ्नै हातले गर्नुपर्छ। यसरी मसाज गर्ने, दिनको 3-4 चोटि यो पोइन्टमा मसाज गर्ने। बिस्तारै अनि स्नोरिङ यो घुर्ने बानी हट्छ। थ्याङ्क यू।